साथै कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ फेरिएन। तीनचोटि नेपाल फेरियो, प्रजातन्त्रले, लोकतन्त्रले र गणतन्त्रले, तर फेरिएनन् मेरा कपडाहरू, स्वास्नीका चाहनाहरू, गालाबालाका भुकाउने पानीहरू। यो देशमा उस्तै प्रधानमन्त्री फेरिए पटक पटक, जनताहरू आशाका केन्द्रहरूले सक्दो चकटी धुनिरहे। अब त आनन्दले बस्न पाइएला कि? तर सुत्न भनी बिछाइएको मेरो माटोको बिछ्यान फेरिएन, म बस्ने घर जस्तो कुवाको ऋण फेरिएन। के गुनासो गरौँ खै, के गुनासो गरौँ खै, घर अगाडिको खोर त फेरिएन। नेपाल तीनचोटि फेरियो, यतिसम्म कि पुरानो नेपाल फेरिएर नयाँ नेपाल भयो, तर मेरो पुरानो गरिबी फेरिएन। धन्यवाद। कवितालाई हामी कविता सुनाइरहेका छौँ भने त्यसरी बिम्ब बुझ्दा पनि हुन्छ। म कवि भोला दाहाललाई स्टेजमा कविता वाचनको निमित्त आमन्त्रण गर्दछु। उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। तालीमा अलिक कन्जुसाइ भयो कि भन्ने पनि दिदीले पक्रेर जानुभयो, अलिक कन्जुसाइ नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कवि भोला दाहाल। बोकी भोक अभावग्रस्त गरिबीको मार खेप्दै रह्यो, आफै अन्ततौ विकास पथको यात्रा चलाइरह्यो। बेला खै कसले भनेर कहिल्यै माग्दै नपाऊँ भनी, कर्णाली छ स्वयं सशक्त भयो, बाँच्दैन आशा गरी। नमस्कार, म भोला धरातल आजको यस कर्णाली महोत्सवको तेस्रो संस्करणमा आयोजित कविता साँझमा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म एकमुष्ट नमस्कार गर्दछु र आयोजकलाई मलाई कविता वाचन गर्ने के अरे मौका दिनुभयो त्यसको लागि पनि म धन्यवाद व्यक्त गर्दै म आफ्नो कविता वाचन गर्छु। मेरो कविताको शीर्षक छ आग्रह। यो कवितालाई मैले शार्दूल विक्रीडित छन्दमा आबद्ध गरेको छु। आग्रह। जान्छौ के परदेशमा भन तिमी, के टिप्दछौ खै त्यहाँ, आमाका ममता बिना हृदयमा सन्तोष मिल्ला कहाँ। बाँझै छन् सबै धरा सकसमा, खेती किसानी हरे, खाने अन्न हुँदैन यो मुलुकमा, यस्तै अवस्था रहे। माग्दैछौँ सहयोगको सिलसिला, छुट्दैन कहिल्यै पनि, मागेरै सकियो शताब्दी तर खै पुग्दैन अहिले पनि। यस्तो जीवनमा छ निर्भर भने स्वाधीनता बाँच्छ र, लागौँ हात खियाउँदै लगनले कङ्गालको हुन्छ र। मिल्क्यो स्याउ किन्यौँ विदेशतिरको, मुस्ताङ जुम्ला कहाँ, खै हाम्रो उपयोग भो जडीबुटी, खोकेर मर्छन् यहाँ। आफै छैन बनाउने चिज सबै, किन्दा खुसी बन्नु छ, नेपाली पहिचानको अब नयाँ निर्माणमा जुट्नु छ। भाषा धर्म अनेक जात तरी छन् साझा सबैका, तर माया प्रेम र स्नेहको धरहरा अग्लिन्छ अम्बरा। धरतीकै छ यही अहो विविधता, जस्तै बगैँचा भनौँ, नाना पुष्प समान फक्रिरहने, सद्भाव रक्षा गरौँ। आफै चित्र गरौँ, आफै चिन्ह गरौँ प्रयास सबले, अस्तित्व के हो भनी
हाम्रो सानो उचाइमा फहरिने झुक्दैन झन्डा पनि। के पो छैन यहाँ छटा प्रकृतिका सम्पन्नता सुन्दर। साँच्चैको वरदान हो मुलुक यो, हो स्वर्ग हाम्रो घर। फुल्दै फुल विकासको मनभरि आनन्दको रागले नेपाली जन जोडियो सँगसँगै आफ्नै जसै भावले। मेरो आग्रह यो सदा मुलुकमा ऐश्वर्यको बास होस्। निष्ठा सत्य इमान कर्म पुजिने साम्राज्यको राज होस्। निष्ठा सत्य इमान कर्म पुजिने साम्राज्यको राज होस्। धन्यवाद। कविताको शीर्षक सन्चै छ तिमीलाई, एउटा प्रेम कविता। जीवन जे सोच्यो त्यसको विपरीत रहेछ। जीवन जे सोच्यो त्यसको विपरीत रहेछ। हिँड्दिन भनेको यो बाटो हिँडिरहेछु, जसले मेरा दुःखका कथाहरूलाई यो बाटो जस्तै लामो बनायो। कस्तो होला तिमीलाई कल्पना गरे, आज म तिम्रै घर छेउको बाटो भएर आएँ। हाम्रो स्मृतिहरूले नमिठो गरी गाँज्यो, भित्र कतै दुखे जस्तो भयो। यति धेरै दुखी रहने सम्झना उहिले सकि जानु पर्थ्यो। जसरी तिमीले छोड्यौ ती तमाम कुरा, ती एकान्त लामा बाटाहरू, ती आँखाहरू जसलाई पढेर कति पटक हामीले आफैलाई भेट्टाएका थियौँ। अझै सम्झना छ म त्यो दिन मुस्कुराएर शर्माएको तिमीले छिनमै थाहा पाएका थियौ। तिमीले बिर्स्यौ नि ती स्मृतिहरूलाई। हो, म सँगालेर राख्नेछु ती सबै चिसो सिरेटो जस्तै हिमाल हेरेर, चिसो सिरेटोसँगै हिमाल हेरेर एकान्त त्यो चौतारामा बसेथ्यौँ। सायद आफैले भोगी ल्याएको विगतलाई सम्झिएर अनायासै एक अर्कालाई हेरेर रोएथ्यौँ। कारण केही थिएन, आँसु नै झार्नु पर्ने। हामी यसरी उदास उदास हुनुपर्ने। हामी त प्रेममा लीन थियौँ र पूर्ण थियौँ। आशा छ कुनै अखबारमा छापिनेछन् यी शब्दहरू। तिमीले त्यो बेला पढ्नेछौ र सम्झनेछौ मलाई। तिमी सन्चै छौ होला र आफ्नो जीवनमा खुसी। म वर्षौँपछि तिम्रो घरको बाटो भएर हिँडेँ। सायद यसो हुनु पनि मैले नसोचेको जीवनको सुन्दर जोक हो। यति नै कि अरू? प्रिय कवि पहल अश्विन, धन्यवाद सबैलाई साइनो अनुसारको जब यता माधव दाईले खस खस भनिराख्नु भएको छ, तर खस भाषाको कविता लेख्न सकिनँ, माफी चाहन्छु। मेरो कविताको शीर्षक छ भिडी मान्छेको भूगोल।
हेरेर चन्द्रमाको मुहार तापेर सूर्यको टन्टलापुर आगो ओछ्याएर धरतीको हरियो बिस्तरा म आँखा नचिम्लिएर निदाइरहेछु वर्षौँदेखि यही भूगोलको कुनै छेउछाउमा। हेरेर चन्द्रमाको मुहार तापेर सूर्यको टन्टलापुर आगो ओछ्याएर धरतीको हरियो बिस्तरा म आँखा नचिम्लिएर निदाइरहेछु वर्षौँदेखि यही भूगोलको कुनै छेउछाउमा। मलाई देख्ने अनुमति छैन कृत्रिम सपनाहरू, मभित्र छैन कुनै रहरहरूको चिडियाखाना। म यो युगको एक युग भएर पनि मभित्र छैन कुनै युगहरूको दस्तावेज। यो सडकको वरिपरि मैले हिँडेका पैतलाका छाप गनियो भने लगाइसके होलान् मेरा पैतलाहरूले 7 महादेशलाई 7 फन्का। तर माफ गर्नुहोला, म नागरिकता नपाएको भुइँ मान्छे, मलाई संसार घुम्ने अनुमति छैन। यो सडकको वरिपरि मैले हिँडेका पैतलाका छाप गनियो भने लगाइसके होलान् मेरा पैतलाहरूले 7 महादेशलाई 7 फन्का। तर माफ गर्नुहोला, म नागरिकता नपाएको भुइँ मान्छे, मलाई संसार घुम्ने अनुमति छैन। यो सहरका फुटपाथ पेटीहरूमा म मस्तले निदाइरहेका रातहरूमा भक्तजन आत्माहरूले मेरो शरीरमाथि फेरेको पिसाबले बग्यो होला विकारको कुनै अर्को कणाली। तर माफ गर्नुहोला, यो सहरका कुनै पनि होर्डिङ बोर्डहरूमा कहीँ पनि खुला पिसाब मुक्त क्षेत्र लेखेको छैन। परारै साल स्कुल पढ्नलाई घरबाट निस्केको मेरो छोरा, परारै साल स्कुल पढ्नलाई घरबाट निस्केको मेरो छोरो जन्म दर्ताको खोस्टो नभएर स्कुलमा हेडसरले नाम लेखाउन नमान्दा उसको पहिलो दिनको स्कुल नै जिन्दगीको अन्तिम दिन हुन पुग्यो। परार साल भूकम्पले घरबार विहीन बनाएपछि तिम्रो सरकारी राहतको लाइनमा नागरिकताको खोस्टो खोजेपछि राहत लिन गएकी मेरी स्वास्नी मेरो हातबाट कहिल्यै आफ्नो मुखमा पानीको थोपा नलिने गरी अर्को भूकम्पमा परी। आफू अनुकूलका नियम बनाएर शासन गर्ने ओ शासकहरू छोड तिम्रा शासन। के सूर्यले पृथ्वीमाथि शासन गरेको कुनै उदाहरण छ? आफू अनुकूल सीमा र साथ बनाई भूगोलमाथि देश बनाएर राज गर्ने ओ टाउकेहरू भत्काउ तिम्रा सीमा र साँधहरू। के चराहरूको कुनै देश हुन्छ र? मलाई नागरिक भएर पनि अनागरिक बनाउने जलाइदिउँ तिम्रा संविधानहरू। ओ संसारका शासकहरू उर्ल अब घमण्डको भयाङबाट भत्काइदिउँ मान्छेले बनाएका सीमाहरू र बाँचौँ एकपटक भुइँ मान्छे भएर घुमिदिउँ संसारभरि निर्धक्क। के भुइँ मान्छेको कुनै अर्को भूगोल हुन्छ र? धन्यवाद। धन्यवाद विज्ञानजी। नमस्कार सम्पूर्णमा। मेरो कविताको शीर्षक छ घोषणापत्र। चुनाव नजिकै छ। विस्फोट र साइरनका कणहरू बीच हिजो एक क्रान्तिकारी उभिएको थियो। मन्दिर होइन आस्था भत्काइरहेकाहरूले क्रान्तिकारी आवाज दबाई आतङ्ककारी करार गरी बेपत्ता पारिदिए। के भएथ्यो मेरो बाल्यकालमा क्रान्तिको नाममा। लकान्द्रो धामीको लटो काटियो, सामाजिक पढाइरहेका शिक्षक एकाएक समाजबाट हराए। देखिएको थियो कानेगाडमा सामन्ती जिम्वालको रातो रगत। लागेको थियो मेरो बाल्यकालमा केही हुँदैछ। यस्तै भइरहेको बेला एकाएक मेरी आमा हिँड्न थालिन्। नाङ्गो पैतला, सेतो लुगामा त्यो गोरेटो अफसोस। दायाँ बायाँ फुलिरहेका हुन्थे लाली गुराँस आफ्नो रातो यौवन देखाएर। अनि मेरी बहिनी हिजो आज र भोलि पनि कानुनका पानाहरूमा उल्लेखित पैतृक सम्पत्ति शब्दहरूमा आफ्ना बालाई खोजिरहन्छन् र खोज्दैछन्। अहो म कस्तो नालायक जन्मिएछु। आफ्ना बाका लागि न्याय हटाउन नसकेका ती घोषणा पत्रहरूमा ताली बजाउने दिन कुरिरहेछु। धन्यवाद। यो कवि रमेश तिवारीलाई। त्यसै गरी म अब अनुज पुस्ताको अन्तिम कवि त्यो कार्यक्रमको अवधि भएको है यस स्टेजमा आएर कविता वाचन गरिदिनु हुन म श्रेया सुवेदीलाई
जो यस कर्णाली उत्सवको भलिन्टियर पनि हुनुहुन्छ उहाँलाई आएर कविता वाचन गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु र सम्पूर्णलाई उहाँलाई उत्साहको रूपमा ताली पनि बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कवि श्री यस कर्णाली उत्सवको प्राङ्गणमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म श्री आशीर्वृतिको तर्फबाट न्यानो नमस्कार। मेरो कविताको शीर्षक छ प्रकृति र प्रेम र मेरो कविता यस प्रकार सुरु हुन्छ। असमञ्जसमा परेको छु म प्रकृति देखेर यी मानवका रीति र थिति। मानौ मलाई सहनशीलताको देवी मानिन्छ, मानौ मलाई सहनशीलताको देवी मानिन्छ। अनेकौँ तवरको पूजा अर्चना गरिन्छ, तर मेरो आँगनीमा छुरा घोपेर मेरो बालकको घाँटी निमोठेर कुन प्रेम देखाइरहेछौ तिमी, कुन संवेदना देखाइरहेछौ तिमी। मेरो आँसु सकिसक्यो प्रदूषित जलका स्रोत देखेर, मेरो सास रोकिसक्यो वन जङ्गल मासिएको देखेर। डढेलो वनमा लाग्छ दन्दन बल्छ छाती मेरो, बाढी नदीमा आउँछ बगाउँछ अनुभूति मेरो। हिमशिखर पग्लिरहँदा तिम्रो मन किन पग्लिन्न खै, सुनपानी छरिरहँदा तिम्रो मन किन सङ्गिन्न खै। म निसासिएको छु, म अतासिएको छु, म विरक्तिएको छु। म कोलाहलमा शून्यता खोज्दैछु, जहाँ एक मुठी सफा हावामा श्वास लिन पाइयोस्, एकै घुट्टी भए नि अञ्जुलीभरि कञ्चन पानी पिउन पाइयोस्। म त्यस्तो समयको कल्पना गर्दैछु जहाँ कुनै नदीले प्रदूषित होइन सङ्लो पानी बोकेर बग्छ, जहाँ कुनै खाली जग्गा फोहोरको क्रीडास्थल होइन केही नवीन सिर्जना गर्ने ठाउँ बन्छ, जहाँ प्रकृति पीडाको होइन प्रेमको स्रोत बनोस्। सबै वर्गका लागि यहाँ समान ओत बनोस्। मलाई गर्वका साथ प्रकृति भन्न पाइयोस्, तिमीलाई दम्भका साथ मानव भन्न पाइयोस्। धन्यवाद। यस कर्णाली उत्सवको स्टेजमा आएर कविता वाचन गरिदिनु हुन कवि उमेश तिवारीलाई आमन्त्रण गर्दछु र उहाँलाई जोरदार तालिका साथ स्वागत गरिदिनु हुन पनि म उत्तिकै अनुरोध गर्दछु। कवि उमेश तिवारी स्टेजमा आएर कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध। धन्यवाद सञ्चालकज्यू। मेरो कविताको शीर्षक छ बाध्यता। कवि घरको आँगनमा कविता लेख्न भनी एकोहोरो टोलाएको छ मरे तुल्य झैँ। कविको आँगनमै आएर बस्छन् एक जोडी परेवा, भाइ सिकारी छ घरमा भोकमरीले बहिनी मरेकी छे। दुर्भाग्य एक जोडी परेवा बचाउन बाध्यता छ कविलाई। एक मध्य रातमा कवि सपनाको खोजीमा पत्रिका पल्टाउँछ। पत्रिकाका पानाहरूमा जनतासँग विद्रोह गरिरहेका देखिन्छन् नेताहरू, बन्दुक बोकेर सडकमा हिँडिरहेका छन् सेनाहरू, तस्कर गर्न जङ्गलतिर दौडिरहेका छन् सिकारीहरू। यस्तो बेला चिडियाखानादेखि सिंहको गर्जन सुनिन्छ, अचानक कवि सम्झिन्छ सिंहकै कारण मरेकी उसकी आमा। आज बा बचाउन सिंहलाई आहारा लिने आदेश आएको छ कविलाई। आज बा बचाउन सिंहलाई आहारा लिने आदेश आएको छ कविलाई सरकारदेखि। घर माथिको आकाशमा ताराहरूले जुनलाई घेरिरहेका छन्, उज्यालो कम गरेन भने उसै गरी तर कविको घरमा कविलाई शासकहरूले घेरिरहेका छन् कलम नचलाउन भने। यो पटक कविलाई बाध्यता छ ताराहरूदेखि जुनलाई स्वतन्त्र बनाएर देखाउनु छ अनि उज्यालो पार्नु छ देश। कलम रोकेमा कविको हत्या हुनेछ शासकहरूदेखि, कलम चलाउनै पर्ने बाध्यता छ कविलाई देशसँग जुनको लागि। एकोहोरो सोचिरहन्छ कवि अनि सोचिरहन्छ सोधिरहन्छ, खै कता छ वीरता भीमसेन जन्मिएको देशमा, खै कता छ एकता पृथ्वीनारायण जन्मिएको देशमा। तर कविले प्रश्न गर्न सकिरहेको छैन, खै कता छ शान्ति बुद्ध जन्मिएको देशमा भनेर, किनकि उसले बुद्ध बन्ने आदेश आएको छ शासकहरूदेखि। त्यसैले ऊ मौन छ। अचानक घर पारीको जङ्गलदेखि बन्दुकको आवाज आउँछ र कविको कानमा ठोकिन्छ। आँसु झार्दै सम्झिन्छ कवि सिमानामा मरेको भाइ। आफैलाई प्रश्न गर्छ सिमानामा आउन पर्ने आवाज आज जङ्गलमा किन? मनको कुनै पेजमा पनि उत्तर भेटेन कविले, त्यसैले ऊ मौन बस्छ। फेरि सम्झिन्छ उपदेश बेच्दै बसेको मूर्ति जस्तो जिउँदो सरकार। सँगै सम्झिन्छ मेरो देशको संविधान पुस्तक च्यापेर बलात्कृत भएकी आफ्नो प्रेमिका।
चारैतिर सुरक्षाको घेरामा मृत्युको मुखमा परेको छ कवि, किनकि उसलाई आफ्नो भाव बचाउनु छ, बुद्ध बन्नु छ, देश उज्यालो पार्नु छ। देशको भविष्य सोचेर कविले लेख्न सकेन कविता। बाध्य छ त उसलाई अन्तिम प्रश्न गर्न, त्यसैले अन्तिम प्रश्न गर्छ कविले आफैलाई। अब पोस्टमार्टम पहिले कसको होला, प्रेमिकाको वा प्रेमिकाले च्यापेको पुस्तकको? धन्यवाद। म सावित्री भट्टराई। मेरो कविताको शीर्षक रहेको छ प्रश्न उत्तर फेरि प्रश्न। र अब मेरो कविता यसरी सुरु हुन्छ। दुर्गमता, अविकास र पछाडि परेको भूगोल किन? अन्धविश्वास, कुरीति, रोग भोग भनेर बुझ्ने किन? भोकमरी र अशिक्षाको अन्धकारले भरिएको बुझ्छौ किन? काठमाडौँका अग्ला महलका झ्यालबाट हेर्दा कर्णालीको आकृति कस्तो देखिन्छ होला? कर्णालीलाई हेर्ने दृष्टि परिवर्तन कसले गर्ने? यिनी प्रश्नवाचक चिन्हको अन्त्य कसले गर्ने? आखिर के हो कर्णाली? विवाहको लागि सजिएकी सुन्दर दुलै हो कर्णाली। भगवानको वासस्थल स्वर्ग हो कर्णाली। धरती मुनिको अभिलेख हो कर्णाली। समृद्धि प्राप्तिको सम्भावना हो कर्णाली। नेपालको लाज छेक्न प्रयोग गर्ने वस्त्र हो कर्णाली। सयौं थुङ्गाको फुलबारी हो कर्णाली। मर्नु अघि घाँटीमा हालिने जलको महासागर हो कर्णाली। एक शब्दमा भन्नुपर्दा नेपाल आमाकी सर्वगुण सम्पन्न सन्तान हो कर्णाली। मेरो नाममा लुट्छस् कहिलेसम्म? मेरो नाममा भ्रष्टाचार कहिलेसम्म? राजनीति कहिलेसम्म? चोरी अनि डकैती कहिलेसम्म? मेरो स्वाभिमानलाई कसले बचाइराख्ने? कठै कर्णाली भन्ने अभिव्यक्तिको अन्त्य कसले गर्ने? मेरो मुहार कसले फेर्ने? विकास गरी कर्णालीको परिभाषा बदल्ने जिम्मा कसको हो? अहो कुरा कर्णालीका। धन्यवाद। उपस्थित सम्पूर्ण माझमा समीक्षा नेपाल आफ्नो ज्ञान अभिवादन टक्राउन चाहन्छ, स्वीकार्नुहोस्। आज म हजुरहरू सामु एउटा छन्दबद्ध कविता लिएर प्रस्तुत भएकी छु। मेरो कविताको छन्द रहेको छ शार्दूल विवृत। साथै मेरो कविताको शीर्षक छ कर्णालीको सपना। कर्णालीसँग खोलिएर ममता बग्दैछ छाती मुनि, माटो बन्छ पवित्र उर्वर पाएर सञ्जीवनी। अग्लो वास छ हिमालमा छ शिवको कैलासै भूमिमा, गर्छन् चञ्चल नृत्य गान वसुधा हेर्छिन् यही भूमिमा। डोल्पा गौरवले मुसुक जसरी हाँस्दै छ माया छरी, हुम्ला स्वागत गर्छ आदर गरी गाँस्दै नयाँ माधुरी। प्यारो संस्कृति सभ्यता उदयको प्राचीन पौराणिक, जुम्ला बोल्दछ प्रेमले प्रणयको गाथा जपी हार्दिक। कालीकोट छ नामबद्ध करमा राखेर पुष्पाञ्जली, राडाले पदचापनै अतिथिका गन्दैछ हेर्दै चुली। जाडो छैन सुरम्य शान्त छ धरा, लाग्दैन गर्मी उति, यस्तो लाग्दछ स्वर्गबाट विधिले चल्दैछ यो पद्धति। आफै शान्त र सौम्य भाव मुगुको सन्देशमा प्रेम छ, हावा चल्छ हिमालबाट जसको यो स्पर्शमा प्रेम छ। चङ्खेली अनुराग छल्दछ मिठो डाँफे उडाई यहाँ, कस्तुरी बन घुम्दछन् चपल भई सामिप्य आई यहाँ। चौरी चामरको विशुद्ध सपना डोलाउँदै बुन्दछे, साँच्चै लाग्दछ पाहुना प्रकृतिले बोलाउँदै थुन्दछे। बोकी प्यार पार बस्दछ कुरी दैलेख आफ्नो घर, पानी माथि सदैव बल्दछ जहाँ ज्वाला बनी भरभर। ठन्डी शीतल वर्षिने रुकुमको हावा चल्यो पश्चिमा,
त्यागिन्छन् कटुता समस्त मनका छोएर सेतो हिम उठ्ने छन् चिचिला पढेर ममता जातित्व राखी पर जुट्ने छन् सुकिला बुझेर लघुता भन्दा उठी आखिर बन्ने छैन कुनै निरीह जनता न्यानो न्याय नपाई मरी पर्ने छैन लिएर भोक पटुकी कसले कमाई गरी मेरो लोक छ पूर्ण यो प्रकृतिमा समृद्ध वैशालु छै उस्तै शान्त छ छैन बेसुर कुनै योगी र श्रद्धालु छै पर्दा खुल्छ अवश्य बादल हटी झर्ने छ न्यानोपना कर्णाले उभिने छ दुःख पछिको बोकी नयाँ जीवन कर्णाले उभिने छ दुःख पछिको बोकी नयाँ जीवन। धन्यवाद। नमस्ते, मेरो नाम रोशन रावल। म सिधै आफ्नो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ विचार। मानव सभ्यताको खुड्किलाहरू पर्याङमा एकपछि अर्को पाइला राख्दै गर्दा सिङ्गो पिटिउका हाम्रा पुर्खाका विचारहरू दुई दलीय बिरुवाको बिहा दुई भागमा विभक्त भएदै दुई फरक विचारमा विभक्त भएछन्। एकतरी पुर्खा जो प्रकृति बोधगम्य छ भन्ने कुरामा अटुट विश्वास भरोसा आस्था राख्थ्यो। प्रकृतिको रहस्यको खोजमा खुसी सन्तुष्टि खोज्थ्यो भेट्थ्यो। अनि पृथ्वीको अर्को कुनाको पुर्खाहरू जसको विचार विश्वास प्रकृति अबोधगम्य छ भन्ने कुरामा कुनै बलियो खम्बा जाइ अडिग थियो, जो मात्र सहज जीवनयापनमा खुसी खोज्थ्यो भेट्थ्यो। कैयौँ युग पछि पर्दै पिछा गरिरहेछ, घिर्सिरहेछ, छेपारिरहेछ, दौडिरहेछ मुटु फुल्ने गरी। तर पनि कैयौँ युगपछि यी दुई पुर्खाका नयाँ पुस्ताहरूको बिचको प्रतिस्पर्धा युसेन बोल्ट र भर्खर सिकारु बिचको धावकले लाग्छ। आफ्नो पुर्खाहरूको विचारले विश्वासले पछि परेको अनुभूति गरेको एक नेपालको प्रणालीको युवक सोचिरहेछ, गमिरहेछ। हाम्रो पुर्खाले अँगालेका विचारले खुसी खोज्ने हुने तरिकाले हाम्रो पुस्ताले दुःख पाए पनि हाम्रो पुस्ताले अँगालेको विचारले भावी आउने पुस्ताले दुःख नपाउन्। एक इन्जिनियरिङ अध्ययनरत युवाले सोचिरहेछ, गमिरहेछ, हरेक संरचनाको डिजाइन गर्दा किन इन्डियन स्ट्यान्डर्ड मात्र प्रयोग हुन्छ? सोचिरहेछ, खोजिरहेछ, किन नेपाल स्ट्यान्डर्ड भन्ने छैन? यो प्रश्नले अप्रश्नमा खिन्न बनाइरहेछ वर्षौँदेखि उसलाई। एक युवक सोचिरहेछ, सिर्फ एउटा विचारले कति अन्तर पार्दो रहेछ, हामीले अँगालेको विचारले आउने पुस्ताले ठुलो असर पार्दो रहेछ। एक युवक आफूले प्रश्न सोधिरहेछ, यदि भाग्य हाम्रो जिन्दगीको ड्राइभर हो भने हजारौँ एसियन फुटबल प्लेयरहरू मध्ये कोही किन पेले, म्याराडोना, मेसी, रोनाल्डो जस्तो बन्न सकेनन्? सोचिरहेछ यो युवक। हरेक क्षेत्रमा पश्चिमाहरू अगाडि कसरी भए, त्यहाँका मान्छे मात्र जादुमय खेलाडी कसरी भए? सोचिरहेछ, खोजिरहेछ यो युवक। यसरी सोचिरहेछ। सोच्नु त धेरै सोचिसके, अब केही गर्ने बेला आएको छ। धन्यवाद। मेरो कविता यतिमै टुङ्गिन्छ। यो मेरो लागि एउटा मिठो सङ्गीत पनि थियो। यहाँ पुरुष गर्दै गर्दा सुरुमा एउटा स्लोगन देखेको थिएँ, विचारले विकासलाई निर्देशित गर्छ भन्ने। मेरो कविताको शीर्षक पनि मैले हिजो विचार राखेको थिएँ। यो मेरो लागि एउटा मिठो सङ्गीत थियो। धन्यवाद, तपाईँहरूले मेरो कविता सुनिदिनु भयो। धन्यवाद।